नमस्ते दर्शकवृन्दहरू। मेरो नाम सूर्योदय चौधरी। म चाहिँ तपाईहरुलाई आज एउटा अति उपयोगी ज्ञान दिन गइरहेको छु, जो चाहिँ यो हाम्रो सुपर स्प्लेन्डर बाइकमा जुन सेल्फको प्रब्लम हुन्छ त्यसलाई कसरी सल्भ गर्ने भन्ने विषयमा म यो भिडियो बनाउँदै छु। तपाईहरुलाई उपयोगी होला भन्ने मलाई आशा लागेको छ। यो हाम्रो सुपर स्प्लेन्डर बाइक हो। यसमा चाहिँ सेल्फको प्रब्लम छ। जस्तै अब तपाईले यो यता चाबी राखेर चाहिँ इन्डिकेटर बटन आउँछ। इन्डिकेटर लाइट बलेपछि तपाई सेल्फ हान्दाखेरि यो चाहिँ एक किसिमको आवाज दिन्छ, तर स्टार्ट चाहिँ हुँदैन। यसको लागि के गर्ने त भन्ने विषयमा म यो भिडियो बनाउन गइरहेको छु। ठिकै छ। हामीले सर्वप्रथम यो चाहिँ खोल्नु पर्ने हुन्छ यसको सेल्फलाई। त्यसको लागि हामी टुल युज गर्छौं। दर्शकहरू, सर्वप्रथम हामीले चाहिँ यो सेल्फ चाहिँ खराब छ कि छैन भनेर यहाँबाट चेक गरिन्छ। यो तपाईहरुको यसलाई चाहिँ हामीले यसरी निकाल्ने। यसरी निकालिसकेपछि यसलाई निकाल्नु पर्छ। दर्शकहरू, यहाँ चाहिँ यो यसमा दुई किसिमको वायरहरु हुन्छ है। यसमा दुई किसिमको वायर छ। एउटा चाहिँ यता मसिनो खालको छ, यता मोटो खालको छ। तपाईलाई चाहिँ अब यसरी चाहिँ हामीले यो सेल्फलाई चेक गर्न सक्छौं। जस्तै यो मोटो वाला तारमा दुईटैलाई कनेक्सन गरेपछि तपाईको त्यहाँ सेल्फले अटोमेटिकली काम गर्नुपर्ने हो। ल हेर्नु, यसरी दुईवटै मोटो वायरलाई कनेक्सन गर्दाखेरि सेल्फले त्यहाँ चाहिँ सेल्फ स्टार्ट भइहाल्नु पर्ने हो, तर यहाँ भइरहेको छैन। यसको डिफल्ट चाहिँ यही छ प्रब्लम। र अर्को मेथड चेक गर्ने तरिका चाहिँ यो मसिनो वायरलाई चाहिँ एउटा कुनै यस्तो बल्बमा कनेक्सन गर्ने र सेल्फ हाम्रो बटन त्यहाँ थिच्दाखेरि चाहिँ बल्नु पर्ने हो। त्यो पनि चेक गरौँ है त। अब मैले यहाँ तपाईलाई वायर चाहिँ कनेक्सन गर्ने त्यो बल्बसँग। यो बल्ब चाहिँ हाम्रो बल्नु पर्ने हो। यहाँबाट कनेक्सन गरेपछि हामीले यहाँ चाहिँ सेल्फको बटन थिचेपछि चाहिँ त्यहाँ बल्नु पर्ने हो। किनभने यहाँ यसमा चाहिँ 12 भोल्टको डीसी करेन्ट आउँछ, तर यहाँ आइरा छैन। यो चाहिँ सेल्फको प्रब्लम हो। यो सेल्फको प्रब्लमले गर्दाखेरि यस्तो हुन सक्छ, हुन्छ। अब तपाईहरुलाई कन्फर्म हुनु पर्यो कि सेल्फमै प्रब्लम छ भनेर। त्यसकारणले गर्दाखेरि हामी सेल्फ मोटरलाई चाहिँ हामी ओपन गर्छौं। यो सेल्फ मोटरलाई हामी यो स्क्रू ड्राइभर अथवा यो लिभरको सहायताले हामी चाहिँ ओपन गर्छौं। तपाईहरुले चाहिँ यो खास गरी यो वायर ओपन गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। किनभने त्यहाँ तल एउटा प्लास्टिक हुन्छ भित्र। त्यसलाई चाहिँ भित्र यसरी रोटेट गर्दाखेरि चाहिँ त्यो टुट्न सक्छ। त्यसकारणले गर्दाखेरि यसलाई एकदमै होशियारी साथ ओपन गर्नुपर्छ। यो वायर ओपन गरिसकेपछि
त्यसपछि सेल्फ मोटरमा दुई किसिमको वायर हुन्छ। यो चाहिँ प्लस ब्याट्री टर्मिनलको प्लस पोइन्ट हो। यो प्लस पोइन्टको वायर चाहिँ यहाँ माथि सेल्फको माथिल्लो यो पिनमा कनेक्टेड हुन्छ र यो चाहिँ माइनस पोइन्ट हो। यो चाहिँ यो बाइकको पुरै बडी पार्टसँग कनेक्टेड हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले यो प्लस पोइन्टलाई यो माइनस पोइन्टसँग माइनसको यो बडी बाइकको कुनै पनि बडीसँग टच गराउनु हुँदैन, किनभने स्पार्किङ हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले यसलाई पुल गर्छौँ। यो डाइनामो मोटर चाहिँ पुरै खुलिसकेको छ, सेल्फ मोटर। यसलाई चाहिँ हामी हिफाजत साथ पुल गर्छौँ। यताबाट आएन भने उताबाट तपाईहरुले अपोजिट साइडबाट काठको कुनै टुक्राले बिस्तारै बिस्तारै हिर्काएर तपाईले पुल आउट गर्न सक्नुहुन्छ। यो मैले कम्प्लिटली निकालिसकेको छु सेल्फ मोटर। यस्तो खालको हुन्छ। यो सेल्फ मोटरलाई अब कुनै सेपरेट जग्गामा हेर्नुस्। यो चाहिँ सेल्फ मोटर हो। यसलाई चाहिँ हामी भित्र प्रब्लम छ, यसलाई कनेक्सन खोल्छौँ। यो चाहिँ इजिली छ, तपाईहरु सबैले खोल्न सक्नुहुन्छ। ल हेर्नु, मैले यो नट बोल्ट खोलिसकेको छु। यसमा चाहिँ एक किसिमको वासर हुन्छ। यो वासरलाई चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ, यसलाई कुनै टर्न आउट नहोस्। अब यसलाई मैले बिस्तारै ओपन गर्छु। यसमा भित्र चाहिँ एउटा म्याग्नेट हुन्छ। त्यो म्याग्नेटले चाहिँ यसलाई पुल गरिरहेको हुन्छ। एउटा फोर्स लागेको हुन्छ यसमा। बिस्तारै गर्नुपर्छ। ल हेर्नुस्, यसमा यस्तो छ। यो म्याग्नेट भनेको यो बीचको सेक्सन हुन्छ। यसमा तपाईहरुले फर्स्ट अफ अल मैले त्यो तपाईहरुले यसमा लाइन कोर्नु पर्ने हुन्छ है। यो यस्तो किसिमको यसमा अलरेडी नै छ पहिले। यो लाइन चाहिँ तपाईहरुले पछि चाहिँ यसलाई फेरि रिकभर गर्दाखेरि चाहिँ ठिकै पोजिसनमा आओस् भनेर अब यसलाई बिस्तारै यसरी पुल गर्ने। यसलाई पहिला प्रेस गर्नुपर्छ तल। पार्टहरु यस्तो छ। अब यो जुन हामीले चार्जर जुन आइरा छैन बाइकमा, यसको फल्ट चाहिँ अरु केही नभएर यहाँ चाहिँ यो दुईवटा कार्बन ब्रश हुन्छ। एउटा चाहिँ माइनस टर्मिनलमा, एउटा चाहिँ पोजिटिभ टर्मिनलमा हुन्छ। यसमा त खासै प्रब्लम छैन, किनभने यसमा यो माइनस टर्मिनलको यो जुन वायर छ यो चाहिँ कटअप भइसकेको रहेछ। त्यसकारणले गर्दाखेरि त्यो चाहिँ सेल्फ भइरहेको थिएन। त्यसकारणले हामीले यो वायरलाई चाहिँ कनेक्सन गरिदिन्छौँ यसमा। यो चाहिँ मैले पछि कनेक्सन गरेको वायर हो। यताबाट चाहिँ यो नट नखुलेर चाहिँ त्यसमा कनेक्सन भइरहेको थिएन, माइनस बडीसँग टच भइरहेको थिएन। त्यसकारणले गर्दाखेरि मैले यो वायर, यो अल्टरनेटिभ वायर हालिदिएको छु वैकल्पिक तरिकाले। त्यसकारणले गर्दाखेरि यो वायर टुटेको कारणले गर्दाखेरि यसमा कनेक्सन गर्नुपर्छ हामीले। यसको फल्ट चाहिँ त्यही हो। हेर्नुस्, अब यो माइनस टर्मिनलको यो वायर चाहिँ मैले पुरै ब्रेकआउट गरिदिएको छु। अब यसलाई चाहिँ हामीले यो कार्बन ब्रशको यो वायरसँग कनेक्सन गर्छौँ। त्यसको लागि चाहिँ हामीले यो आर्मेचरलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। यो निकाल्दाखेरि त्यसमा हल्का पुल आउट गर्नुपर्छ। यसलाई रोटेट हुन्छ। यस भित्र एउटा वायरिङ लागेको हुन्छ यहाँनिर। हल्का हल्का हामी पुल गर्छौँ, जसले गर्दाखेरि चाहिँ यो कार्बन ब्रश माथि आउँछ। यस्तो हुन्छ यो। अब हाम्रो प्रब्लम भनेको यो माइनस, यतातिरको यो माइनस पोइन्टले काम नगरेर मैले यताबाट काम चलाएको थिएँ। अब यसबाट हामीले यो कार्बन ब्रशमा कनेक्सन गर्छौँ वायर। अनि फेरि हामी त्यसैलाई जहाँ थियो त्यहीँ राख्छौँ।
यसमा दुई किसिमको स्प्रिङ हुन्छ। यो चाहिँ स्प्रिङ यहाँ यो लकमा लागेको हुन्छ यतातिर, जसले गर्दाखेरि आर्मेचरलाई ठिक्क टेन्सनमा राखेको हुन्छ यतातिर, जसले गर्दा आर्मेचरमा लागेको हुन्छ, त्यो चार्जिङ दिन्छ उसले। अब हामीले यसलाई एक साइडमा राख्छौँ र यसलाई ओपन गर्छौँ। यसलाई ओपन गरेर यसैमा तार कनेक्सन गर्नुपर्छ।